नमस्ते साथीहरु, आज तपाईलाई मेरो टेक्निकल बोय च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि 5 अमेजिङ वेबसाइट ल्याएको छु। मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दिनु होला। अब हामी समयको बर्बाद नगरी सुरु गरौँ। फर्स्ट नम्बरमा छ radiogarden.com R-A-D त्यसै गरी यो वेबसाइट तपाईँहरूलाई धेरै युजफुल हुनेछ, जो कि धेरै रेडियो सुन्ने गर्छ। तपाईँहरू यो वेबसाइटको मद्दतले जुनसुकै ठाउँको, जुनसुकै देशको, विश्वको कुना कुनाको रेडियो सुन्न सक्नुहुन्छ। प्रेस प्ले टु स्टार्ट रेडियो बटन, यहाँ रेडियो गार्डन बटन प्रेस गर्नुहोला। त्यसपछि तपाईँ सुन्नुहुनेछ People banging pots and pans outside of Buckingham Palace during the dinner tonight. And tomorrow there'll be a return of the baby blimp, the Trump baby blimp. It was an effigy of President Trump crying as a baby in diapers. Now, a couple of weeks ago, I was actually down around Parliament and I was talking to David Lammy. He's a member of Parliament with the Labour Party. And he said, as Khan is saying, that he feels that Trump is undermining not just UK, but US values. I've opposed this visit. I think it's wrong. People will be taken to the streets, not because they're standing against America. On the contrary, it's because they're standing with the best traditions of America. Okay, the state visit is expected to last 3 days. Swasthitai, Mega Bank, Aghi Bardai, Haludeki Hydro Samma, Mega Bank, Nepal Limited. सब हरियाणा टिप्काहरू, सब रेडियो। त्यसै गरी हामी अब नेपालको आफ्नो देशको सुनौँ। यो वाला ओ काठमाडौँ। त्यसै गरी हामी जुनसुकै ठाउँको पनि रेडियो सुन्न सक्छौँ। हामी सुनौँ इजिप्ट। इजिप्टमा आइरहेछ, यहाँ तल देखाइरहेछ टाइम सहित। त्यसै गरी जर्मनीको एउटा जोसमा दाब्नुहोस्, उसमा सुन्न सक्नुहुनेछ। त्यसै गरी मैले तपाईँहरूको लागि दोस्रो नम्बरमा ल्याएको छु। यो वेबसाइट तपाईँहरूको लागि धेरै रोमाञ्चक हुनेछ। उसको नाम छ pointer.com POINTER pointer.com हान्नुहोला। यो तपाईँहरूको लागि धेरै रोमाञ्चक वेबसाइट हुनेछ। योमा तपाईँहरू धेरै रमाउनुहुनेछ। तपाईँहरूको लागि अगाडि माइलको लेआउट यस्तो छ, वेबसाइटको लेआउट। तपाईँहरू जुन यो रेक्टेङ्गल साइज एरिया छ नि, त्यसमा जुन ठाउँमा क्रजर या फिङ्गरले जुन ठाउँमा क्लिक गर्नुहुनेछ, उस ठाउँमा तपाईँहरूले एउटा त फिङ्गरको पोइन्ट देख्नुहुनेछ। त्यसै गरी म योमा पोइन्ट गर्छु, जुन ठाउँमा तपाईँले देख्नुभयो एउटा कुनै पनि मान्छे पोइन्ट गरिरहेको। अब यसको लेफ्ट साइडमा गर्छु पोइन्ट। जुन ठाउँमा पोइन्ट गर्छौँ नि तपाईँहरू, त्यो ठाउँमा एउटा त एउटा आङ्लोले फिङ्गरको पोइन्ट गरेको फिगर देख्नुहुनेछ। म अपमा माथि गर्नेछु,
हो तपाईँ देख्नु सक्नु भएको छ यो कति रोमाञ्चक छ। जुन ठाउँमा गर्नुहुन्छ नि त्यो ठाउँमा यो आउँलाको पोइन्ट गरेको देख्नु सक्नुहुनेछ। त्यसै गरी थर्ड तेस्रो वेबसाइट छ, यो पनि तपाईँहरूको लागि रोमाञ्चक हुनेछ, योमा तपाईँहरू रमाउनु हुनेछ। इन्फाइनाइट जुम, INFINITE, इन्फाइनाइट जुम, ZOM, जुम .com, इन्फाइनाइट जुम। ओ स्पेलिङ गलत भइरहेको छ मेरो, इन्फाइनाइट जुम जुक, इन्फाइनाइट जुम .com। इन्फाइनाइट जुम यो थर्डमा क्लिक गर्नु होला। यो तपाईँको लागि धेरै रोमाञ्चक हुनेछ। त्यसै गरी मेरो स्क्रिनमा आइसकेको छ तपाईँहरू देख्नु सक्नुहुनेछ। जति हेर्छौँ नि जति हेर्छौँ नि त्यति जुम हुँदै जान्छ। त्यसै गरी तपाईँ यहाँबाट छान्न सक्नुहुन्छ, म 1 हेर्छु, 5 फास्ट जुम पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरू मजा लिन सक्नुहुन्छ। त्यसै गरी मैले तपाईँहरूको लागि नम्बर 4 ल्याएको छु, यसको नाम छ इन्टरनेट म्याप .net, INTER, इन्टरनेट म्याप .net। यसको लिङ्क internet.map.net छ। यहाँ सुरुमा आएको लिङ्कमा क्लिक गर्नुहोला। नेट स्लो भएको कारणले हल्का टाइम लागिरहेको छ। यस्तो हुन्छ, यसलाई गरिदिनु होला। तपाईँ यहाँबाट जुन वेबसाइट पनि छान्न सक्नुहुन्छ। सब इन्टरनेटमा जति नि वेबसाइट छन् नि तिनी सब वेबसाइट तपाईँहरू यहाँमा देख्न सक्नुहुन्छ। ठुला ठुला जो बिग सर्कल छन् नि ती बिग वेबसाइट हुन्, जो सानो सर्कल छ नि तिनी सानो वेबसाइट हुन्। त्यसै गरी जुम गरेर तिमी तपाईँहरू जो वेबसाइट पनि देख्न सक्नुहुनेछ। त्यसै गरी एउटा यो ठुलो सर्कल google.com, facebook.com, ठुलो सर्कलहरू तिनीहरू पपुलर वेबसाइट हुन्छन्। त्यसै गरी म सानो वेबसाइट हेर्छु, जो वेबसाइट कि मलाई कुनै थाहा पनि थिएन। त्यसै गरी तपाईँहरू थाहा नभएको वेबसाइट पनि हेर्न सक्नुहुन्छ, जस्तै R10.net, यो जुम गरेर यो नि हेर्न सक्नुहुन्छ। यसको नाम छ fernandosearch.com/com.bar। त्यसै गरी
अब यो वेबसाइट भिजिट तपाईँहरू यहाँबाट मजा लिनु सक्नुहुन्छ onlineformular.com। इन्टरनेटमा जति वेबसाइट छ नि तपाईँहरू यहाँमा देख्न सक्नुहुन्छ, यहाँबाट मजा लिनुहोला। त्यसै गरी म अर्को वेबसाइट हेर्छु जो कि यति सानो छ, सानोवाला वेबसाइट adultmult.ru। त्यसै गरी मैले तपाईँहरूको लागि पाँचौँ नम्बरमा ल्याएको छु यो वेबसाइट मेक एनी फ्ल्याग आइसकेको छ मेरो यसमा। यो वेबसाइटमा नि तपाईँहरू मजा लिन सक्नुहुनेछ। .com हान्नु होला, कमवाला। त्यसै गरी यो अनलाइन फ्ल्याग वेबरमा जानुहोला, क्लिक गर्नुहोला। धेरै नै रोमाञ्चक हुनेछ यो तपाईँहरूको लागि, तपाईँहरू यहाँबाट मजा लिन सक्नुहुन्छ। तपाईँहरू देख्नु भइरहेको छ जस्तै कि यो फ्ल्याग साँच्चै हो भने जस्तै लाग्दैछ। तर यो सब प्रोग्रामिङको कमाल हो। तपाईँ यहाँबाट मोर अप्सनमा गएर एको हावा बन्द नि गर्न सक्नुहुन्छ, विन्ड अन छ अफ गर्नु होला। तपाईँहरू देख्दै सक्नुहुन्छ यो वेबसाइट त तपाईँहरू भिजिट गर्नै पर्छ। त्यसै गरी हावालाई अन गर्नु होला, विन्ड अन। यहाँ त टपबाट लेफ्टमा फ्लटरिङ गर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरू यसको सेटिङमा गएर आफूलाई इन्जोय गर्न सक्नुहुन्छ। यसमा तपाईँहरू आफ्नो फोटो पनि हाल्न सक्नुहुनेछ, यहाँ युआरएल, इमेजको युआरएल लेखेर। ल धन्यवाद साथीहरू, आज म तपाईँहरूलाई 5 अमेजिङ वेबसाइट ल्याएको थिएँ। अझ मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। त्यसै गरी म धेरैभन्दा धेरै टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो ल्याइराख्नेछु। ल धन्यवाद।